भाइ जोनी हजुरले म्युट खोलेर बोल्नुस् ल। हजुर जय मसी दाजु जय मसी सबैजनालाई अनलाइनमा हुनेहरूलाई जय मसी to all brothers and sisters those who are in online. हजुर म जोनी गुरुङ पोर्चुगलबाट हो अनि I am John Grung from Portugal. प्रभुको इच्छा भयो आज बेरेकाको सेवाबाट मैले जीवन गवाइ दिन पाउने सुनौलो मौका पायो प्रभुले धन्यवाद तपाईहरुलाई पनि धन्यवाद This is the will of God. I'm able to share my testimony in the fellowship along with the Bereka and brothers sisters who are affiliated with the Bereka, and thank to God. यो जीवन गवाई मेरो तेस्रो जीवन गवाई हुन्छ। सबभन्दा पहिला 96 मा मैले अमेरिकामा दिएको थियो त्यो गोराको चर्चमा त्यो चाहिँ सानो नै अलि सानो मण्डली रहेछ घरमै भनौं अब नै I was sharing my this is the third time I'm sharing my personal testimony. The first time I shared my personal testimony was 1996 in America in the English People's Church. That was a home fellowship. अनि दोस्रो जीवन गवाई चाहिँ आर्थिक भर्खर माल्टामा गर्यो मैले माल्टामा दियो। And the second time I shared my testimony was in a Malta fellowship group about a few days back. तेस्रो यो चाहिँ तेस्रो हुन्छ आज। So today is my third time to sharing my testimony. त्यति इन्ट्रेस्टिङ त केही छैन तै पनि हैन तै पनि अँध्यारोबाट उज्यालोमा आएको कोले हैन केही न केही त हुन्छ। My testimony is not very interested, though we are come into the marvelous light from the utter darkness. अब अनि योहन्ना 1 को 1 मा के भन्छ सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग योहन्ना 1 को 1 योहन्ना 1 को 1 हजुर John chapter 1 verse 1. सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। In the beginning there was a word, word was with the God, and word was God. जीवन गवाई भन्नु भन्दा यो जीवन गवाई भन्नु भन्दा अगाडि यसो एउटा दुईटा वचन पनि हेर्नु पर्ने हुन्छ। So before to share my testimony, I would like to read out some scriptures. हजुर पहिलो योहन्ना 5 को First 10 11 पढिदिनुस् न एकजनाले हजुर। First epistle of John chapter 5 verse 10, 11 and 12. Please, if somebody can help to read. First epistle of John chapter 5 verse 10 to 12. पहिलो यूहन्नाको पत्री 5 को 10, 11, 12 कसैले पढिदिनु होला। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफै भित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन। अनि गवाही यही हो परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन। हजुर हुन्छ धन्यवाद ब्रदर। हुन्छ वचन आशीषको लागि छोटो अनि छोटो आशीषमा हो है प्रभुसँग। So for the leading of the testimony, I will ask help from God. प्रार्थना पनि ट्रान्सलेट हुन्छ दाजु के हुँदैन? नेपालीमा मात्रै गरिदिनु। ए हुन्छ हस्।
अति दयालु परमेश्वर बाबु म तपाईलाई धन्यवाद दिन्दछु प्रभु यो समयलाई अनि अनि परमेश्वर पिताजु यो यसरी आज सुनौलो मौका दिनुभयो प्रभु यो यसरी हाम्रो युके बेरेका मण्डलीबाट अपरेटर भएर प्रभु मैले यो सानो छोटो गवाई दिन गइरहेको छु अनि परमेश्वर पिताजु यो गर्नुभन्दा पहिला प्रभु मेरो सब भूल पापलाई मानिलिँदै तपाईको चरणमा आउँदछु प्रभु तपाईको पवित्र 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 खुनले धोइकन प्रभु मलाई शुद्ध अनि पवित्र बनाउनुहोस् प्रभु परमेश्वर पिताजु सहायता गर्नुहोस् प्रभु म त बोल्नमा साह्रै ढिलो अनि प्रभु बोल्नु पनि नआउने मान्छे हो अनि परमेश्वर पिताजु तपाईले सहायता गर्नुहोस् प्रभु तपाई मसँग बात गर्नुहोस् तपाई मसँग कुरा गर्नुहोस् यदि तपाई मसँग बात गर्नु भएन भने प्रभु म त रित्तो हुनेछु प्रभु अनि परमेश्वर पिताजु त्यही कारणले प्रभु तपाईको आशीष चाहन्छौँ प्रभु यो अनि यो यसरी यो समयले तपाईको हातमा सुम्पिँदै मेरो छोटो बिन्ती प्रार्थना मेरो प्रभु येशू ख्रीष्टको नाममा राख्दछु प्रभु सुनेर ग्रहण गर्नुहोस् आमेन आमेन अब नेपालबाटै सुरु गर्नु नेपालमा मेरो घर चाहिँ माथि लमजुङ हो पहिला लमजुङ My house is back in Nepal place called Lamjung. अनि स्कुल सिद्धिएपछि म सिटीमा झरे पोखरामा झरे After my educations, I came down to city called Pokhara. अनि पोखरामा त्यहाँ मेरो अन्य जाति साथीहरू थियो अनि उनीहरूले विश्वासी भाइ बहिनीलाई चिनेको रहेछ In Pokhara, I have a friend, unbeliever friend, but they knew some believers. अनि तिनीहरूसँग भेटघाट गर्ने मौका पायो अनि हाम्रो चर्चमा जाउँ भनेर भन्नुभयो उहाँ विश्वासीहरूले जुन चाहिँ पनियल प्रार्थना भवनमा सेवा गर्नु हुने रहेछ So they requested me to go to church, and the church was a Peniel Pokhara prayer house, which is now called Peniel in Pokhara. त्यतिखेर हाम्रो सोलमन दाजु हुनुहुन्थ्यो अहिले प्रभुमा उठ्नुभयो At that time, Brother Solomon was there, but now he already gone to the Lord right now. अनि सोलमन दाजुलाई भेटाइदिनु भयो त्यो साथीहरूले त्यो हाम्रो विश्वासी भाइ बहिनीहरूले And a believer friends who helped me to meet Brother Solomon. अनि सोलमन दाजुसँग कुरा भयो दाजुले धेरै वचनहरू सुनाउनु भयो And the brother opened his Bible and tells me more about the Lord. अनि पहिलो योहन्ना 1:7-8-9लाई देखाउनु भयो उहाँले And he showed me first epistle of John, chapter 1, verse 7 to 9. पढिदिनुस् त्यो पनि एकजना Please, somebody can help to read. 7, 8, 9, 10 7, 8, 9, and 10. The first epistle of John, chapter 1, verse 7 to 10. तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीले सब पापबाट शुद्ध पार्छ हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैले धोका दिन्छौँ र हामीमा सत्य हुँदैन हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीले सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ कतिसम्म भन्नुभयो दस पनि पढिदिनुस् हामीले पाप गरेका छौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा छैन हजुर हो दाजु सोमन दाजुले यो देखाउनु भयो अनि दाजुले भन्नुभयो भाइ ग्रहण गर्नुपर्छ ग्रहण गर्नुहुन्छ आज भनेर भन्नुभयो मलाई Brother Solomon shows me these verses and he requested me, are you ready to accept the Lord Jesus Christ today? त्यतिखेर मैले के भने दाजु म केही समय विचार गर्छु आज म गर्दैन अनि
यो अलि थाहा छैन मैले यो कुराहरु म अलि थाहा भएर मैले आएर गर्छु भनेर म हिँड्यो घर गए त्यहाँबाट पछि So I said to Brother Solomon, I will know more about it and I will receive the Lord later on. त्यतिखेर दाजुले अर्को शनिबार सेवा हुन्छ अनि उसमा सेवामा नै यो आउनु है भाइ भनेर भन्नुभयो अनि म आए त्यो शनिबार Brother Solomon requested me to come the last day was Saturday, and he invited me on Saturday. Then I went on Saturday there. त्यो सटरडे जाँदाखेरि चाहिँ मैले ग्रहण गरे दाजुबाट सोलन दाजुबाट So from Brother Solomon, I accepted the Lord Jesus Christ as my personal savior on that Saturday. अनि त्यहाँबाट म लगातार शनिबारको सेवा चाहिँ हिँडे म ट्रेकिङ गाइड गर्थ्यो ट्रेकिङ गाइड गर्ने मान्छे अब एक ठाउँ बस्न नपाउने है माथि हिमालतिर जान्थ्यो कहिले राफ्टिङतिर जान्थ्यो हैन टाइम हुँदाखेरि चाहिँ म जान्छु सेवामा So every Saturday I used to attend the church whenever the availability of my time, because I was leading to the tourists. I was doing a trekking tourist guide as a tourist guide. हामी 7 जना थियो हाम्रो परिवारमा जम्मा 7 जना थियो सबभन्दा पहिला प्रभु मैले पाए Our family members were 7 of us, and then the first one was me, that I was born again. हेरे अनि दोस्रो मेरो दाजुले पाएको थियो ओबेद गुरुङ भन्ने अस्ति भर्खरै प्रभुमा उठ्नुभयो अस्ति जुनमा The second person was my brother Obed Grung, who was recently promoted in the Lord from Pokhara. तेस्रोमा चाहिँ बाबाले पाउनु भएको थियो मेरो बाबाले And third person was my father. तीन जनाले प्रभु पाउँदाखेरि मेरो बाबा र दाजु चाहिँ जानुभयो प्रभुमा सुत्नुभयो दुवै जना म एक्लै छु So 3 of us, my brother and my father, now promoted into the Lord, and I'm the one only remaining at the moment. म चाहिँ माइला छोरा हो जेठा दाजु प्रभुमा सुत्नुभयो म चाहिँ माइला भयो साइला दुबईमा काम गर्छ कंस चाहिँ अमेरिकामा छ हैन उनीहरु चाहिँ अन्य जाति नै हो अहिलेसम्म विश्वासी भएको छैन I'm the second one, and third one is in Dubai, and the last one is in America, but those brothers are not born again yet. दिदी एकजना दिदी हुनुहुन्छ नेपालमै हुनुहुन्छ भेना बित्यो दिदी मात्रै हुनुहुन्छ भान्जा भान्जीहरु पनि छन् And I got only one sister, she's in Nepal, and my brother-in-law is passed away, and I have some nephews, nieces and nephews also in those they are in Nepal as well. प्रभु मैले प्रभु पाएपछि घरबाट चाहिँ त्यति सतवार आएन किनभने म अलि बदमाश खाएको थियो प्रभु पाएपछि त झन् राम्रो अनि उ राम्रो भयो झन् राम्रो भयो हैन पहिलो भन्दा From my family we did not experience the persecution because I was a very naughty boy. I was a very leading a foolish life. When I became a Christian, and my family thought that I will be a better person. That's why. प्रभु पाउनु भन्दा अगाडि त म त यसो ग्याङ फाइटहरुमा हिन्थ्यो जुवा क्यासिनोहरु खेल्थ्यो रक्सी पनि अलिअलि खान्थ्यो सुरुर चाहिँ मैले कहिले खाइन Before I born again, I used to be a gang fighter, and I used to go to casino, and also I was a drunkard, but I never smoked myself. अनि त्यस्तो मान्छे मैले प्रभु पाएपछि त प्रभुलाई पाएपछि त मैले यो कुराहरु सबै छोड्यो हैन एकदम राम्रो मान्छे बन्यो सिम्पल मान्छे बन्यो जुवा पनि खेलेन जान रसी पनि खाएन झगडा पनि गरे हैन त्यहाँबाट मण्डलीमा गयो हैन टाइम हुँदाखेरि त्यहाँबाट मेरो बाबा र दाइ चाहिँ एकदम इम्प्रेस भएको रहेछ यो यस्तो बदमाश हुन्छ यस्तो राम्रो
after the conversion, I left all the habits which I was indulged. After again, then I became a good person. मेरो दाइ र बाबाले चाहिँ मैले छोराको जिन्दगी हेरेर त्यहाँबाट ग्रहण गरे जस्तै लाग्यो भने यिनीहरुको because my father and my brother, they believed the Lord because of my lifestyle was dramatically changed. ग्रहण गरेपछि म त सेवामा त गयो भन्न तै पनि मैले अनि अलि राम्रो बुझेको थिएन हैन एक शनिबार चाहिँ म सेवामा जाँदाखेरि पण्डितमै जाँदाखेरि त्यो भजन संग्रह 31 नम्बरको गीत गाउँदै थियो येशूको प्रेमलाई सम्झिन्छु भन्ने गीत गाउँदै थियो त्यो गीतले मलाई यति इम्प्रेस पार्यो while I was attending the service last day on Saturday, they were singing the particular song, the song number 31, the love of the Jesus Christ, which is penetrated my heart. गाउन अलि गाउन त मिल्दैन होला है त्यो नत्र एउटा कोर्स गाइदियो भने मिठो हुन्थ्यो Yes, somebody can sing. कसैले गाइदिन सक्नुहुन्छ 31 र एउटा कोर्स मात्रै प्लिज डिलिसर भाइ तपाईले गाइदिनु हुन्छ दाजु सुको प्रेमलाई सम्झन्छु टुडरी आउँदछु उसको अघि झुक्दछु हृदयको भेट चढाउँदछु उसको अघि झुक्दछु हृदयको भेट चढाउँदछु उसको अघि झुक्दछु साष्टाङ्ग दण्डवत गर्दछु जय जयकार हो जय जयकार हो जय जयकार हो जय जयकार हो Thank you. ब्रदर तपाईलाई एकदम धन्यवाद Brother, I would like to thank you. त्यो गीत गाएपछि त्यहाँ येशूको प्रेमलाई सम्झिन्छु भनेपछि येशूको भने येशूले कस्तो प्रेम गरेको रहेछ त भनेर मैले यसो बाइबलहरु पढे त्यो 3 को 16 यही यूहन्ना 3 को 16 मा एकजनाले पढिदिनुस् And after singing that song, I was thinking what kind of love that Jesus loved us. So I compelled to read John chapter 3 verse 16. Please can somebody read? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् यस्तो कुरा रहेछ भने यसमा अनन्त जीवन पाओस् हैन So there is a eternal life. हजुर त्यस्तो रहेछ त्यहाँबाट म सेवा संगति हिँड्दै गए त्यहाँबाट पोखरा छोडेर म काठमाडौँ गए After that I left Pokhara and then I moved to Kathmandu. काठमाडौँ पनि जबकै सिलसिलामा त्यही ट्रेकिङ गाइडको सिलसिलामा म काठमाडौँ सरे त्यहाँबाट काठमाडौँमै काम गर्न थाले ट्रेकिङ र राफ्टिङ I was moved because of my work and I started in Kathmandu rafting and as a tourist guide. खास गरी त्यो विश्वासी हुनु भन्दा पहिला मलाई लाग्थ्यो अनि त्यो सोमनाथ दाजु त्यसो भनेपछि अनि त्यसो भनेपछि भने मैले यसो सोच्छु मैले पाप त गरे छैन मैले मान्छे मारे छैन मैले नचाहिँदो काम के गरे छैन
छैन यस्तो मान्छे त स्वर्ग जानु पाउँछ होला नि भनेर मेरो मनमै थियो And I was thinking in one corner of my heart, I haven't done any sin or any guilt, any wrong, but in this case, so what can hinder to go to heaven? अनि तर त्यसै त नजाने रहेछ But we cannot go to heaven. प्रभु येशूले विश्वास नगरेसम्म उहाँको नाममा बप्तिस्मा नलिएसम्म स्वर्ग नजाने रहेछ भन्ने कुरा पछि Unless we believe in the name of the Lord Jesus Christ and baptize in his name, we cannot enter to the heaven. अनि काम गर्दै त्यही ट्रेकिङ कामहरू गर्दै गर्दै म हङकङ धेरै चोटि गए 4 चोटि गए 1992 1993 1994 1995 सम्म गए म प्रत्येक वर्ष while I was working as a tourist guide and leading in a rafting, I happened to visited 4 times in Hong Kong. त्यतिखेर ब्रिटिश क्याम्प थियो हङकङमा हाम्रो लाउरे दाजुहरूसँग भेट भयो So the Hong Kong, our British Gurkhas were stationed in Hong Kong. So I happened to meet our military serving brothers. चोक लिम्बू दाजु अलि बेरेकमै हुनुहुन्छ जीवन राई दाजु खै कुनै कहाँ सेवा गर्नुहुन्छ अनि जेम्स दाजु अस्ट्रेलियामा हुनुहुन्छ काजी राई दाजु खै कहाँ हुनुहुन्छ युके तिर हुनुहुन्छ भन्ने कुरा सुनेको थियो I met Brother Chok, he's in Baraka at the moment, and also Jivan Rai, he's in Beria right now. James Tamang is in Australia, and Kaji Rai also is in Reading at the moment. अनि दाजुहरूले अब त्यतिखेर त म त भर्खर नयाँ विश्वासी थियो हैन हङकङ जाँदाखेरि दाजुहरूले धेरै माया गर्नुभयो मलाई भने धेरै गाइड गर्नुभयो I was a very new person at that time, so brethren in Hong Kong, they loved me so much and they guided me as well. अनि काम गर्थ्यो म चाहिँ बाहिर काम गर्थ्यो छुट्टी हुँदाखेरि दाजुहरूको ब्यारेमा जान्थ्यो उता सेकममा यता हिल्सीमा प्यारोनमा I was working and my holidays time I used to go to their barrack rooms, Hilsey, Casino Lines and other places. अनि त्यतिखेरको मण्डली चाहिँ याङलुङमा थियो हैन दाजु याङलुङ होला याङलुङमा थियो हेलो Sorry brother, say again brother, you're disturbed. त्यतिखेरको मण्डली चाहिँ याङलुङमा थियो नि दाजु याङलुङ Yes, the church was stationed in Ilong at that time. त्यो आउने जाने गर्दाखेरि म हङकङ गएर नेपाल फर्क्यो त्यहाँबाट त्यसको ट्रेकिङ गर्ने सिलसिलामा मेरो गोरा साथीहरूले मलाई स्पोन्सर गरेर अमेरिका बोलायो While I was traveling to Hong Kong and I had a friend from America, they sponsored me from America, then they called me in America. 1996 मा अमेरिका गयो पहिलो चोटी Then I went to America at first. अनि 1991 मा मैले बौद्धिस्म लिएको थियो डानियल दाजुबाट कनन प्रार्थना भवन अनि उसबाट काठमाडौँबाट I was baptized in Canaan in 1991 from our late brother Daniel Rai. 2001 भन्दाखेरि त अझै त कति 30 वर्ष 30 इयर्स भयो नि हैन Now is 30 years over. विश्वास गरेको त धेरै पुरानो भयो तैपनि अनि तपाई पनि आत्मामा विश्वासमा त्यति बलियो भएको छैन हजुरहरुको अनि हजुरहरुले प्रार्थना गर्दिनु होला मेरो लागि It is a longer period of time of my calendar years of believing in the Lord. Though I'm very young and very unlearned in the Lord, please pray for me. 1995 मा चाहिँ मेरो बिहे भयो In 1995 I got married.
त्यो भन्दा पहिला जिम्मेवार दाजुहरूले भन्नुहुन्थ्यो भाइ अब टाइम पुग्यो पवित्र बिहा हुनु पर्छ है भन्ने दाजुहरूले यस्तो भन्नुहुन्थ्यो मैले चाहिँ हुन्छ नि दाजु हुन्छ प्रार्थना गरौँ मैले भन्यो Senior brothers were concerning about my marriage, and they said, you are aged now and you must get involved in a holy matrimony. And I replied them, okay, okay. मैले चाहिँ अन्य जाति बिहा गर्यो अहिलेको मेरो मिसेस हो उ चाहिँ अन्य जाति थियो I happened to marry a non-believer, which is my wife, who has with me at the moment. She was not born again. यस्तो गर्न नहुने रहेछ मैले गल्ती गर्यो अनि उताबाट आएर मैले पन्नियल चर्चमा आएर पश्चाताप गरेर मिलाप गर्यो So it is a wrongdoing. I shouldn't be doing such things. But after marriage, we went to Peniel in Pokhara and we both repented and we set our problems over there. अनि हाम्रो श्रीमती पनि विश्वासी भयो And then my wife became believer later on. काठमाडौँ उलाई चाहिँ काठमाडौँमा राख्यो म चाहिँ अमेरिका आउने जाने धेरै चोटि आउने जाने I गर्यो left my wife back in Kathmandu, and then I was traveling back and forth to United States of America. 5 चोटिसम्म फर्क्यो 6 चोटिमा गएर त्यहाँ इलिगल बस्यो म 5 times I was traveling, going America and coming back to Nepal. And the 6th time I stayed in America as an illegal. म लास्ट चोटि अमेरिका जाँदाखेरि यो मेरो अलि छोराको नाम बर्नबास गुरुङ हो सानो थियो Last time I went to America, that time my son called Barnabas, he was a very little, a tiny boy. अहिले त ठुलो भइसकेछ अरे 23 वर्ष भयो Now he become a gentleman. He's a grown up. He's now 23 years old. अमेरिकामा जाँदाखेरि म भर्खर नयाँ हुँदै म अमेरिका गयो अनि नेपालमा पनि सेवा संगतिहरू त्यति राम्रो पाएन किनभने हिडिरहने मेरो जबै त्यस्तो थियो When I was in America, I was a very new person. I do not know much about the Lord because my job was like that. Were traveling too much, so I was not stayed in the fellowship that much. अनि लास्टमा जाँदाखेरि चाहिँ यो अमेरिकाको यो बोस्टन भन्ने शहरमा गएर काम गर्यो Last time I went to America in Boston city, and then I was working there. इन्डियनको रेस्टुरेन्ट रहेछ एकजना दाइले इन्डियन रेस्टुरेन्टमा जाउँ त्यहाँ काम गर्न जाम भनेर म त्यहाँ काम गर्न थाल्यो I was working one Indian restaurant in Boston. One brother introduced me that job. त्यहाँ पन्जाबीहरू रहेछ पुरा पन्जाबीहरू ठुलठुलो ज्यानको दाढी जुवा पालेको त्यो अहिलेको अफगानिस्तानको त्यो तालिबान जस्तै रहेछ सबै And then Punjabis were very tall and with the mustache and long beard, looked like a Talibans. अनि तिनीहरुसँग यसो काम गर्दैखेरि पछि अलि झगडा भयो After working with them, and then it happened to quarrel with them. अनि खास गरी विश्वासीले त झगडा गर्न नहुने त्यो माहौलै त्यस्तो भयो त्यहाँबाट झगडा भयो So believers should not be quarrel with others, but it happened, and it happened to quarrel with them. किचनमा काम गर्ने त्यो तिनीहरुकै ग्याङको थियो इन्डियन रेस्टुरेन्ट इन्डियन शेफ सबै इन्डियन स्टाफहरु थियो भित्र बाहिर वेटरमा चाहिँ पुरा नेपाली थियो फेरि In the kitchen, all workers were Indians, but on the floor, waiters are all Nepalese. अनि किचनको मान्छे भनेपछि अलि वेटरहरु पनि डराउने रहेछ बोल्न नसक्ने म त अब बोल्न त बोल्थ्यो त्यहाँ बानीपाको एकजना नेवर भाइ थियो उले चाहिँ अनि लो ठोक्नु पर्छ दाइ तपाई पहिला ठोक्नुस् म पनि ठोक्छु भन्न थाल्यो And all the waiters, they are afraid to talk to the kitchen staffs,
And there was one brother, one Nepali boy from Banepa in Kathmandu, and he said, "You hit first, then I will hit." He used to say like that to me. बाहिरको त्यो बाहिरको जनि अलि नेता जस्तो मै थियो झगडा गर्नुमा I was a leader on the floor. भित्रको मान्छेसँग झगडा भएपछि त्यहाँबाट मैले च्यालेन्ज गर्यो त्यो उनीहरु ठुलो जान भए पनि ग्याङै भए पनि लो खेल्ने भए लो बाहिर आइज सिंगल आइज मसँग खेल्ने भए भनेर है उ भन्यो मैले त्यसो भन्दाखेरि त्यो नेवर त डराएर उ त गयो आगि त लो दाइ ठोर्नु तपाईँ है तपाईले ठोक्यो भने म पनि पछि आउँछु भने मान्छे त्यो पन्जाबीसँग झगडा हुँदा सबै उ त गयो कोही पनि आएन म एक्लै भो Then after our quarrel, and I challenged, I said, "Come single." The man who irrigate, who just about to start this quarrel and wanted to pick a fight, and this man was hiding. He hidden somewhere else, and I was alone at that point. तपाईँ पनि मैले त च्यालेन्ज गर्यो तिनीहरु बाहिर आइज भन्यो तर तिनीहरु पनि डराएर आएन प्रभुकै उ रहेछ यदि उनीहरु बाहिर आयो भने मैले प्रेस्टिजको कुरा आउँछ मैले हिर्काउनै पर्ने थियो हिर्कायो भने 20-25 वर्ष जेल जान्थ्यो म अहिलेसम्म अमेरिकाको जेलमै हुन्थ्यो So if they came out, they afraid in some point they could not come out. If they came out, then I should have been hit them. If I hit them, I should have been ended up in America jail. Because if somebody assaulted, and it should have to go 25 years jail in America. क्यालिफोर्निया त्यहाँबाट म क्यालिफोर्निया गयो सान फ्रान्सिस्को भन्ने ठाउँमा After that I went to San Francisco in California. त्यहाँ नेपालीहरु पनि भेट्यो विश्वासी त विश्वासी रहेछ त्यहाँ I met also Nepalese over there, and they also were believers. अनि तिनीहरुको चर्चमा जाऊँ भनेर गएको त्यहाँबाट बेसरी कराएर नाड्न थाल्यो फेरि म अनि उ गर्न छोड्यो म त्यहाँ जानु पनि छोड्यो So I went in their church, but they dancing and shouting and crying. So I left that church also. I do not attend anymore. अनि त्यहाँबाट गोराहरु पनि चिनियो थियो फेरि त्यो गोराहरुको चर्चमा गयो After I knew some English people, then I started to go to the English church over there. त्यहाँ पनि केटा मान्छे हुँदा हुँदै केटी मान्छेले वचन दिने फेरि त्यो मेकअप पनि त्यस्तै कपालमा केही नलाउने फेरि त्यहाँ पनि पारा आएन त्यति मन लागेन मलाई जान So in that church also, a sister was leading and sister was preaching the word of God. Even they do not cover their head. And then I decided also I have no leading from heart to go over there also. अनि त्यहाँबाट के गरौँ त्यहाँबाट चर्च जानु छोड्यो त्यहाँबाट एकजना दाइ भेट्यो नाम नलिऊ Then I met one brother, and then I left to go to church, but I do not want to name his name at the moment. त्यो दाइसँग इन्ट्रोड्युस भयो के रे हैन After I introduced with that brother, अनि तिमोथी राईबाट पनि चिन्नु हुने रहेछ नि हाम्रो गोसेनको because I come to know that person from the Timothy Rai from Goshen Church. अनि त्यो दाइले के भन्यो भने म सिंगापुरमा एल्सा दाइसँगै सेवा गरेको नि भाइ एल्सा दाइ त मैले सिकाएको त्यहाँ सबै भन्नुहुन्थ्यो That brother said, I was in Singapore, then I'm from El Shaddai Church, and then I teach them all about El Shaddai. त्यहाँ गएको त्यहाँ पनि पारा आएन फेरि मलाई त्यति मन लागेन I went there, and then after I decided not to go over there. I have no peace over there. अनि नेपालमा यसो फ्यामिलीसँग कुराकानी हुन्थ्यो कहिले त्यतिखेर इन्टरनेटको जमाना थिएन घरको फोन मरिरहेको थियो मोबाइल पनि थिएन यो फेसबुक यो मेसेन्जर व्हाट्सएपहरु के पनि थिएन त्यतिखेर I used to call at home. We have only telephone lines, but that time we have no mobile phones and no internet and no Facebook, no neither WhatsApp, nothing.
मेरो श्रीमती चाहिँ काठमाडौँ भाडामा बसेको थियो My wife was staying in Kathmandu, a rented house. अनि अनि अमेरिकाबाट फोन गर्दै चाहिँ रिचार्ज कार्ड अनि उ गरेर बोल्नु पर्ने होइन धेरै महँगो पर्ने अलिकति Calling from America, we have to buy a recharge card, and it was quite expensive. प्रार्थनाहरू हुन्थ्यो छोटो प्रार्थनाहरू हुन्थ्यो Over the phone, we used to have a short prayer. अमेरिकामा बस्नुभन्दा पहिला म आउने जाने गर्दाखेरि म युके पनि दुईचोटि गएको Before I went to America as longer period of time to stay, I went. It happened to go also visited UK twice. ब्रिटिश साथीहरू थियो उनीहरू पनि नेपाल ट्रेकिङ आएको थियो उनीहरूले बोलाएको थियो मलाई उनीहरू घरमा बस्यो त्यो लन्डन भन्दा आधी घण्टा माथि रहेछ सेन्ट अल्बन्स भन्ने ठाउँ I was staying in St. Albans, was just above to London, because they were my friend, trekking friend. They invited me. That's why I was happened to come to UK. त्यतिखेर त्यो साथीहरू चाहिँ विश्वासी होइन के अरे अन्य जाति हो अनि यसो बेलुकी भएपछि लन्डन डाउनटाउनमा जाउँ पबमा जाउँ भन्यो पबमा अस्ट्रेलियन पबमा लायो आइरिस पबमा लायो के पबै पब रहेछ त्यो किङ्स हो कि काम है भन्नेतिर सबै पबमा डुलायो They were not believers, so they invited me to go to different pubs and different downtowns and different names. त्यसरी जान नहुने मेरो सेवा सङ्गतिमा राम्रो नहुने विश्वासमा अलिकति त्यस्तै भएर म त्यस्तो ठाउँमा पनि गयो प्रभुले I shouldn't be gone in that places because my faith was weak. I was not cleansed with the fellowship. That's why it happened to in my life. विश्वासी भएपछि त होइन आफ्नो गवाई त डरो हुने जस्तै पावलले दियो अनि प्रेरितको 26 को 19 मा एकजनाले पढिदिनुस् न यस्तो भन्न सक्नु पर्ने थियो मैले त्यस्तो गरेन So I should have to my life as a Paul the apostle. Please somebody read the Acts of Apostle 26 verse 19. यसकारण हे राजा अग्रिपा त्यस स्वर्गीय दर्शनप्रति म अनज्ञाकारी भएन अनज्ञाकारी भएन पावलले त्यसरी भने अनि भनेको चाहिँ उ राजाको अगाडि डराएन त्यसरी भन्न सक्नु पर्ने हो अनि आफ्नो जीवन गवाई So my personal testimony should be like that, as the apostle Paul was not afraid of the king and he proclaimed the vision of heaven. अमेरिकामा बस्दाखेरि मैले सेवा सङ्गति त्यति राम्रो पाएन म त झन्डै अन्य जाति जस्तो भइसकेको थियो सेवा सङ्गति पनि नजाने अनि यसो बिहान बेलुकी चाहिँ प्रार्थना गर्थ्यो बाइबल थियो हैन बाइबलहरु पढ्थ्यो तर सेवा सङ्गति पाएन सेवा सङ्गति नपाएपछि अनि जने अलिकति सेलाउने रहेछ So while I was in America, I was not attending fellowship anymore, but I used to read my portions evening and morning. But that was not enough. If we lose our fellowship or away from fellowship, then our faith is decreased. मेरो मनमा लागेको थियो हैन पाप गर्यो भने त त्यसको दण्ड त भयानक हुन्छ भनेर In my heart, always this thought was come: if I committed sin, then the God will me punish. Surely God will punish me. रोमी 6 को 23 ले पढिदिनुस् हजुर एकजना चाहिँ प्लिज Please somebody read Romans 6:23. रोमी 6 को 23 प्लिज किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो हजुर हुन्छ धन्यवाद प्रभु हजुर हो अनन्त जीवन होइन पापको ज्याला मृत्यु अब हामीले wages of the sin is death, but the gift of the God is eternal life in Christ Jesus our Lord. अनि मैले यसो सोचिरहन्थ्यो कहिले यसो सोचिरहन्थ्यो अनि
कहिले कहिले चाहिँ यसो सोचिरहन्थ्यो मैले है Sometimes I was thinking, अनि पहिलो कोरिन्थी 1 को 26 27 28 29 30 31 यो यसो एकजनाले पढिदिनुस् प्लिज पहिलो कोरिन्थी please someone can help to read 1 Corinthians chapter 1 verse 26 to 29. किनकि हे भाइहरू हो तिमीहरूले आफ्नो बलवटलाई विचार गर शरीर अनुसार धेरैजना बुद्धिमान धेरैजना बलवान धेरैजना खन्दानी बोलाएका छैनन् तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानेका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नु भएको छ कि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस् हजुर कतिसम्म 29 कतिसम्म 30 र 31 पनि पढिदिनुस् ए सरी माफ गर्नु होला तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ जो परमेश्वर प्रतिबाट हाम्रा निम्ति बुद्धि धार्मिकता पवित्रता र छुटकारा ठहरिनु भएको छ र लेखिए अनुसार जसले गर्व गर्दछ उसले प्रभुमा गर्व गरोस् हो जसले है फेरि यो जसले गर्व गर्दछ हैन त्यसले प्रभुमा नै गर्व गरोस् The boast is somebody boast in the Lord Jesus Christ. अनि प्रभुले होइन संसारको ज्ञानी बुद्धिमानहरू धनीहरूले चुनेन होइन अहिलेको जेफ बेजोस भयो इलोन मस्क भयो बिल गेट्स भयो भने उनीहरूले चुनेन म जस्तो मूर्ख एकदम अनाज्ञाकारी मान्छेलाई चुन्नु God not chosen the man such as Bill Gates and many wise and noble men of the world, but God has chosen me, such a foolish man like me. संसारको यो बुद्धिमानीहरूलाई लाशर्ममा पार्नको लागि in order to become us in a same, God has chosen such things. अमेरिकामै बस्दाखेरि म धेरैजना अमेरिकनहरूको घरमा गए होइन एकचोटि ओक्लाहोमा सिटीमा जाँदाखेरि मेरो बुढी मेरो स्पोन्सर गर्ने साथीहरू थियो होइन तिनीहरू घर उनीहरू हामी पनि क्रिस्चियन भन्थ्यो चर्च पनि जान्थ्यो I had a old American friends who sponsored me to America, and they said we are also Christian, and they goes to church. अनि त्यो बुढाले चाहिँ कस्तो गीत गाउँथ्यो भने इन द हेभन नो बियर दैट्स व्हाई आई एम ड्रिंकिङ हियर भनेर बियर चाहिँ मज्जाले पिउँथ्यो That man was singing and drinking alcohol. अनि त्यो त्यस्तो साथीहरू घरमा धेरै गयो भने सबै क्रिस्चियन भने तर त्यस्तैहरू हुने रहेछ अलि हल्का नै हुने रहेछ तिनीहरू चाहिँ अन्य जाति जस्तै हुने रहेछ They named by Christians, but they are not born again, and they are very light Christians. अनि हाम्रो बुढाबुढी कुरो भएको थियो जाँदाखेरि भने 2 वर्ष जति बसेर आउने भनेर पछि बस्दा धेरै वर्ष बस्यो अमेरिकामा So I went to America and I stayed over there for many years. अनि 2011 को अन्तिममा म नेपाल फर्कियो End of the 2011 I returned back to Nepal. अनि गोसेन मण्डलीमा सेवा गर्थ्यो म अमेरिका जानु भन्दा पहिला कन्नन चर्चमा सेवा गर्थ्यो हैन उताबाट फर्किँदाखेरि म गोसेनमा गयो I was in worshiping in Canaan Church, and then I went to America from Canaan. Then after returning from America, then I went to Goshen. अनि 2014 को अप्रिलमा म पोर्चुगल आयो
In 2014, month of April, I came here in Portugal. सबभन्दा पहिलो विश्वासीमा यहाँ म आएको थियो 2014 मा. And I'm the first person, the believer, came here in Portugal. अनि 2016 मा मेरो डिपेन्डेन्टमा मेरो बुढी र छोरालाई ल्यायो मैले यहाँ. In 2016, in dependent of me, my wife and my son also arrived over here. त्यतिखेर सेवा सङ्गति थिएन, हाम्रो फ्यामिली मात्रै प्रार्थना हुन्थ्यो. That time we have no fellowship, only family. We gather together for family prayer. अनि त्यसपछि रुबेन भाइ आउनुभयो, रुबेन मगर भाइ अहिले हामी सेवा गर्दैछ यहाँ. And after that, brother Ruben Magar has come over here, and now he is soldering in fellowship with us. अनि त्यसपछि बिबी भाइ, बलबहादुर राई भाइ. And after that, Bibi Rai, Balbahadur Rai has come. अनि त्यसपछि हाम्रो अल्बर्ट भाइ अलि धेरै सपोर्टमा, अनि अहिले हाम्रो धेरै सपोर्ट गरिरहेछ भाइले. And we have brother Albert also came, and he is helping in the fellowship. अनि त्यसपछि अलि धेरै जना विश्वासी भएको छ, गर्ने भने 30 जना जति छ. If we count now, we have about more than 30 people, 30 believers are here at the moment. UK पछि यही होला, युरोपमा सबभन्दा नेपाली विश्वासी धेरै हुने. I think in Europe, apart from UK, the second largest numbers of the believers are here in Portugal. 2017 मा UK बाट डानियल दाजु बनोबास भाइको फ्यामिलीहरु यहाँ हामीलाई भिजिट दिनुभयो. In year 2017, brother Daniel and Barnabas families, they came and visited us. धेरै इन्करेज गरिदिनु भयो हाम्रो यहाँ सेवा सन्धि गर्नुपर्छ अब भनेर. And they encouraged us so much, and they said we must start fellowship. अनि मेरो कोठाबाट सुरु गरे सेवा, हामी 2-3 जना हुँदै. And from our rented room, we started the fellowship with a few people. अनि त्यसपछि तल एकजना बहिनीको अपार्टमेन्टमा सरे, फेरि यहाँ अलिकति प्रब्लम आएर because of neighbors problem, we shifted our fellowship to the one of our sister's house. अनि दोस्रो चोटी UK बाट फेरि ब्रदरहरु आइदिनु भयो, बनोबास भाइ 2 चोटी आउनुभयो, त्यहाँबाट थोमस दाजु, कर्नेलियस दाजुहरु आउनुभयो. And then after second time, brothers visited us from the UK, brother Cornelius, brother Thomas Rai, brother Barnabas has come, and they uplifted us in fellowship. धेरै इन्करेज गर्नुभयो त्यहाँ हामीलाई, अब यहाँ सेवा सङ्गति गर्नुपर्छ, अनि मण्डलीमा रोटी मेज टेबलको सेवा हुनुपर्छ भनेर यहाँ दाजुहरुले धेरै उत्साह दिनुभयो हामीलाई. So brothers encouraged and uplifted us, and also advised that we must have a breaking bread and also fellowship, continuing fellowship. अहिले हामी 3 भाइ छौं के, म एउटा बिबी भाइ, एउटा रुबेन भाइ, हामी 3 जना मिलेर अहिले अल्बर्ट भाइले सपोर्ट गर्दै छ. त्यहाँबाट भाइ बहिनीहरु थुप्रो छ. यो पोर्चुगलमा चाहिँ अलिकति अप्ठ्यारो के छ भने यो कामको सिलसिलामा धेरै टाढा हुनुपर्छ, त्यहाँबाट सेवा आउन भ्याउँदैन. Now we are soldering, 3 of us, myself, Bibi Rai, and Ruben Magar, and also brother Albert is helping us so much. And brothers sisters, because of the work, they have to travel in distance, so we could not able to meet together, all together. यो पोर्चुगल भन्ने देश चाहिँ हुन त नेपाल छोडेर आएपछि अलि स्ट्रगलै हुन्छ, यहाँ चाहिँ अलि बेसी नै स्ट्रगल छ. In Portugal, while we leave our country, there must be a struggle, but in Portugal we have to struggle much. 2-3 दिन अगाडि डानियल दाजु हामी यहाँको भाइहरु मिलेर सल्लाह भयो, अब यहाँ लोकल मण्डलीको नाम पनि राख्नुपर्छ, त्यहाँबाट बिस्तारै हामी प्रार्थना गर्दै पछि रोटी मेज टेबलको सेवा पनि राख्नुपर्छ भन्ने सल्लाह भयो, प्रार्थना गर्दै छौं. We are praying for the particular name of the fellowship. We
we sat together, all our responsible brothers locally here with the brother Daniel, and we are discussing about the name of the local church. हाम्रो यहाँको सेवा चाहिँ युके बेरेका मण्डलीबाट युके को बेरेका मण्डलीबाट अपरेटर हुन्छ यहाँ दाजुहरूले सल्लाह दिनुहुन्छ उताबाट हुन्छ हाम्रो सबै. So we are looking after by the Bereka Prayer House in the UK. Our brothers, they give us advice and suggestions whenever we need it. 2018 को होली कन्भेन्सन हुँदाखेरि हाम्रो 5 जना गएको थियो युके मा पोर्चुगलबाट म चाहिँ गएन. In 2018, during the Holy Convocation, we sent 5 brothers sisters from Portugal local fellowship to attend the Holy Convocation. मेरो छोरा बनवासले त्यतिखेर बक्तिस्मा लिएको थियो मुन्ना भाइ र बनवास भाइले. That time my son Barnabas baptized during the Holy Convocation, and another Munna also baptized. यहाँ चाहिँ विश्वासीहरू धेरै छ तर उ गर्ने तर विश्वासीहरू धेरै भयो यहाँ विश्वासीहरू धेरै भयो तर जोड्न सकेको छैन त्यसको लागि प्रार्थना गर्दिनु होला मान्छे पनि चाहिएको छ यहाँ. So we are many in numbers, but please pray for us so we may all gather together, and also we need brothers, those who can lead us and also who can teach us the principles and the patterns. नयाँ नयाँ मान्छेहरू यहाँ थुप्रै आउँछ किनभने यहाँ पेपर बनाउनै हालिसकेको छ युरोपमा. So many newcomers come daily here in Portugal because they come over here to make the documents. त्यसैले यहाँ भविष्यमा यो सेवा गर्ने दाजु दिदीहरूको धेरै खाँचो छ प्रार्थना गर्नु पर्यो सबैजनाले हाम्रो लागि. So please do pray for us, and in the future brothers sisters who can lead the fellowship. So they need the flock needs brother sister who can lead the fellowship in the future. यो देशको सिस्टम चाहिँ के हुन्छ भने यहाँ आएर कार्ड बनाउँछ पासवर्ड बनाएपछि फेरि हाम्रो एक्जिट हुन्छ किनभने यहाँको कमाई राम्रो छैन सबैले त्यही गर्छ. The system of this country is whenever they come over here and they gain the passport of the country and they shift it to another country because the pay systems is a very low here in Portugal. त्यसैले यहाँ सेवा गर्नको लागि प्रार्थनाको एकदम जरुरी छ सबैजना मिली प्रार्थना गरिदिनु होला. So therefore please all brothers sisters we request to pray for us. हप्ताको 2-3 यहाँ जुटिरहेछौँ हामी प्रार्थनाको सेवा चाहिँ अनलाइनबाट गर्छ आराधनाको सेवा चाहिँ रुबेन भाइको अपार्टमेन्टमा गर्छ. So twice a week we are physically meet in a room. On prayer meeting on Tuesday we do online, and for worship meeting we meet in brother Ruben's flat. पहिला त 12-13 जना हुन्थ्यो आजभोलि अलि घटी छ किनभने यो कामको सिलसिलामा यो लकडाउनले पनि अलि समस्या पार्यो. In the beginning we were 12 or 13 meet together, but the numbers are now decreased because of the work and also the pandemic situation. यो लकडाउनको बेला चाहिँ हामीले सबै हाम्रो अनलाइनमै गर्यो. During the lockdown period we all our meetings we meet in online. यहाँ चाहिँ धेरै जसो मान्छेहरू रेस्टुरेन्टमा काम गर्छ त्यही कारणले यो सन्डे आइतबार चाहिँ त्यति जुर्न सकिरहेको छैन छुट्टी पाउँदैन. The most of our brothers sisters they are working in the restaurant, therefore
many are not able to come on Sunday. अनि त्यसै कारणले हैन अहिले विश्वासी भयो हैन अहिले त म एकदम ह्यापी छु सेवा संगति छु हैन अनि अहिले यहाँ हामी सेवा संगति गर्दै छ हैन फ्यामिली यहाँ साथै छ सेवा संगति गर्दै छ अनि अहिले म चाहिँ ढुक्कै छु यहाँ Now I'm very much happy and joyous because many brothers sisters now able to meet and serve the Lord and have a fellowship together. अनि मलाई थाहा छ अब म मरे पनि स्वर्ग जानु पाउँछु मलाई ढुक्क छ अब Now I'm very content that if I die today I will definitely go to heaven. अनि दाजु समय कति छ सिद्धियो कि अझै छ या 10 मिनेट जस्तो जानुस् ए 10 मिनेट जति अनि विश्वासीहरु यहाँ आउँछ हैन सेवा समिति चाहिँ आउँछ सुरुमा आउँछ फेरि पछि आउन सक्दैन किनभने कामकै सिलसिलामा धेरै भइरो हुन्छ In the beginning all believers come to the fellowship after they seeking for a job and they have to go to work and they could not come to the fellowship. पोर्चुगलमा सबभन्दा पहिला म आको रातो पासपोर्ट पनि मेरो आयो I'm the one to arrive here in Portugal first and also I have a now Portuguese citizenship. सिटिजनशिप पाएपछि हाम्रो अर्को देशमा मुभ हुन सजिलो छ त्यही कारणले म चाहिँ के गर्ने अब यहीँ बस्ने कि अर्को ठाउँमा जाने मैले वचनहरु खोज्दै छु वचन पाएको छैन अहिले So I'm seeking the God's will completely. I'm asking the guidance of the Lord whether I stay here in Portugal or I shifted to be shifted to the other countries. Please pray for me. यहाँ सेवा संगति गर्नेहरुको एकदमै खाँचो छ We have a very much needed of the man who can serve the Lord. टाइममा युके बाट दाजुहरुले पनि सेवा संगति दिनुहुन्छ Time to time brothers also given fellowship or guidance and share the word of God from UK. अब मेरो प्लान चाहिँ मैले प्रभुमाथि राखेछु अब के गर्ने भन्ने कुरा So my plan is totally I surrender in the hands of the Lord. अनि त्यो तीतसको 3 को 5 लाई एकचोटी पढिदिनुस् हजुर तीतस 3 को 5 Please can somebody help me to read Titus chapter 3 verse 5. एकजनाले पढिदिनुस् यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडे होइन कति अरे 3 को 5 हो ब्रदर सरी माफ गर्नु 3 को 5 1 को 5 बोलेछु तब हामी आफैले गरेका धर्मका कामहरुद्वारा होइन तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा हो नवीकरणद्वारा अनि यो हाम्रै समर्थले होइन प्रभुको कृपाले हामीले उद्धार मुक्ति पायौ So we are not born again ourselves, but because of the mercies of God we are saved. अब हाम्रो लागि सेवा संगति नै ठुलो हो सेवा संगति गरेर अनि हाम्रो अन्तिम लक्ष्य भनेको मृत्युपछि स्वर्ग जाने त्यति मरी हो अब हाम्रो Our final goal is to go to heaven. While we will live in this earth, we serve the Lord, and then after we have to enter to the kingdom of God. हजुर त्यो कारणले अनि अहिले चाहिँ मैले यसो अनुभव हुन्छ हैन अमेरिकामा बसेको मेरो लाइफ र पोर्चुगलमा बसेको मेरो लाइफ हैन यहाँ फ्यामिली सँगै सेवा संगति हुँदाखेरि अनि फेरि यो कति यहाँ खुसी छु म So while I was thinking, I compared my life of America and here in Portugal, but now I live with my family and we had a fellowship. I'm so happy indeed.
अनि मेरो भाइहरू मेरो दिदी भान्जा भान्जीहरू पनि बाँचेको छैन अनि And my brother and my nephews and nieces are not born again. प्रार्थना गरिदिनुहोस् यहाँको सेवा सङ्गतिलाई हुन्छ यतिमै राखौँ Okay, brother. Yes. So please pray for me and my family. अब यसमा कुनै भुल गल्ती भयो भने प्रभुले क्षमा दिएको हुन् हजुरहरूले पनि क्षमा दिनुहोस् के रे हैन न पर्फेक्ट I'm not perfect indeed, so if I made a mistakes, please forgive me as I'm unworthy brother. हजुर धन्यवाद. Thank you, bhai. Thank you so much. So आज हाम्रा